यहाँ एउटा अचम्मको कुरा चाहिँ आज म देखाउन गइरहेको छु। म चाहिँ इलामबाट देउमाई नगरपालिका हुँदै माङ्सेबुङ गाउँपालिकासम्म जाने क्रममा चाहिँ अहिले यात्रामा छु। हेर्नु होला, मौसम चाहिँ अहिले तत्काल चाहिँ यस्तो खुलेको छ। माथिको रेन्ज चाहिँ कुहिरोले ढाकेको छ। माङ्सेबुङ यो तल देखिएको चाहिँ देउमाई खोला र फाकपोकथुम खोलाको दोभान, यसलाई गजुरमुखी दोभान भन्छौँ। यहाँनिर देउमाई खोला बगेको छ। यताबाट फाकपोकथुम खोला, यो खोला त्यहाँ बगेको छ। यो देउमाईको किनार पर्छ। यो यहाँ हेर्नु होला है साथीहरू, बाटोको अवस्था यस्तो छ। यो चाहिँ बाटो चाहिँ एकदमै जोखिमपूर्ण नै छ। पानी आएको बेलामा अहिले चाहिँ तत्काल पानी रोकिएको छ। बाटो चाहिँ बगरै जस्तो भएको छ है। यो यो चाहिँ देउमाई र फाकपोक खोलाको दोभान पर्छ साथीहरू। बर्सातको समयमा यस्तो भेलबाढी चाहिँ सबै गत वर्ष पनि बगाएको थियो। देउमाई खोलाको पुल यहाँ तल गजुरमुखी धाम, यता पर्छ धाम। गजुरमुखी धाम छेउको पुलमा 4 चक्के गाडी चाहिँ अहिले बन्द रहेको भन्ने कुरा जानकारी आएको छ। हामी चाहिँ यहाँ एउटा झोलुङ्गे पुल छ। झोलुङ्गे पुलबाट चाहिँ यात्रा अगाडि बढाउने जमर्को गर्दैछौँ। यस्तो छ मौसम चाहिँ अहिले एकदमै खुलेको मौसम छ, एकदमै रमाइलो खालको मौसम छ। यो चाहिँ गजुरमुखी दोभान, यहाँबाट सबै दृश्य हेर्न सक्छौँ। यस्तो छ है बाटो चाहिँ साथीहरू, बगर खालको। यस्तो गरेर एकचोटि भ्यू हेरौँ त सबैतिरको। लु रमाइलो छ। अहिले चाहिँ ठ्याक्कै हामी देउमाईको किनारा आइपुगेको छौँ। यो गजुरमुखी छेउ, यसलाई गजुरमुखी दोभान भन्छ। यहाँ पारिपट्टि यतापट्टिबाट चाहिँ फाकपोक खोला र यताबाट देउमाई खोलाको सङ्गमस्थल। र अघि मैले एउटा अचम्मको कुरा म भन्छु भनेको थिएँ। यहाँ चाहिँ के अचम्म रहेछ भने साथीहरू, यो बग्दै गरेको चाहिँ देउमाई खोला हो। हामी अहिले देउमाईको किनारमा छौँ। यो देउमाईको किनार हो, तर यहाँ किनार चाहिँ यहाँ छ, खोला यहाँ बगिरहेको छ। तर यहाँ हेर्नु है साथीहरू, बगर चाहिँ यहाँबाट उँभो लागेको छ। हेर्नुहोस् त, भएन त अचम्म? यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् देउमाईको खोला यता तल बगिरहेको छ। तर यो चाहिँ के त भन्दा हुँदै बगर चाहिँ यता माथितिर। यो बगर कहाँसम्म छ भन्दा हुँदै चाहिँ यो देउमाई नगरपालिकाको लगभग मङ्गलबारे बजार छेउसम्म नै बगरै मात्रै छ। यस्तो छ साथीहरू बाटोको स्थिति, बाइकको स्थिति यस्तो छ। र हामी अब यहाँ यो झोलुङ्गे पुल तरेर, यो झोलुङ्गे पुलको तरेर चाहिँ हामी यहाँ माथिसम्म, यहाँ माथि यो कुहिरोले ढाकेको ठाउँको पनि माथि टुप्पैसम्म जानुपर्ने छ आजको यात्रा। यो चाहिँ देउमाईको किनार।
रत्नकुमार बान्तवालाई चाहिँ देउमाईको किनारमा उनको हत्या भएको थियो भनेर चाहिँ एउटा फिल्म पनि छ देउमाईको किनार भन्ने। यही देउमाईको किनार हो है साथीहरू, इलामको माङ्सेबुङ र यतापट्टि माङ्सेबुङ गाउँपालिका पर्यो। यो यतापट्टि भने देउमाई नगरपालिकाको सङ्गम स्थललाई देउमाईको किनार भन्छ। यसलाई देउमाई खोला, यताबाट फाको खोला आएको छ। अब चाहिँ हामी यात्रा अगाडि बढाउँछौँ। चेकमा गर्नु हो कि कहाँ अब हामी यो देउमाई खोलाको किनारमा छौँ। एकदमै बाढी आइरहेको छ देउमाई खोलामा। फाको खोलामा जलविद्युत क्रिया रहेको छ, यो बन्दैछ। अहिले चाहिँ हामी यहाँ माथिबाट यो पुल तरेर आइसकेका छौँ। एकपटक यो सबै हेरौँ है त। यो अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। यो रवि बजारतिर जाने बाटो, यताबाट माङ्सेबुङ गाउँपालिका आउँदै यो चाहिँ देउमाईको किनार रहेको छ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट उकालो, फेरि पनि उस्तै कच्ची बाटो नि रहेको छ। साथीहरू, आजलाई चाहिँ हाम्रो देउमाई किनारको देउमाईको यात्रा, माङ्सेबुङको यात्राको भिडियो चाहिँ अहिले यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। दृष्टि नमुना युट्युब च्यानललाई।